सामान ढुवानी गर्ने र यात्रु बोक्ने गाडीमा 28% भाडा वृद्धिपछि सवारीमा वार्षिक कर 20%सम्मको भार। उता सीमित उडानलाई मात्र अनुमति दिएर मनपरी भाडा असुल्न वायु सेवा प्रदायकलाई छुट। सडकदेखि आकाश मार्गसम्म निचोरिँदैछन् नागरिक। नमस्कार, अब मुख्य समाचार। कोरोना विरुद्धको खोप अभियान अस्तव्यस्त। सरकारले भएको खोप पनि लगाउन सकेन। संक्रमणबाट आज 21 जनाको ज्यान गयो। काङ्ग्रेसमा क्रियाशील सदस्यता छानबिन समितिले म्यादभित्र नामावली बुझाउन सकेन। महाधिवेशन कार्यतालिकाले प्रभावित। सीमित उडान अनुमति दिँदा हवाई भाडामा मनपरी यात्रुबाट 6 गुणासम्म असुली। बागमती प्रदेशले 20% बढायो सवारी कर। अमेरिकी र नेटो सैनिक बाहिरिँदै गर्दा अफगान सेना तालिबान सामु कमजोर। 85% भूभाग विद्रोहीको कब्जामा। दक्षिण एसियाभर सुरक्षा चुनौती। र स्वास्थ्य सुरक्षाका कडा मापदण्ड बीच ओलम्पिक एथलेट भिलेजमै कोभिड पुष्टि। नयाँ प्रजातिका भाइरसको जोखिम औल्याउँदै टोकियोवासी प्रदर्शनमा। किनेको र अनुदान बापत पाएको खोप आउने क्रम जारी छ, तर प्राप्त खोप सकेसम्म छिटो र व्यवस्थित तवरले वितरण गर्न भने सरकारी संयन्त्रले सकेको छैन। अभाव देखाएर शनिबार खोप अभियान नै रोकियो। खोप लगाउँदा पनि सामान्य व्यवस्थापनतर्फ कामै नगरी निकै भिडभाड र अस्तव्यस्तताका बीच जोखिम मोलेर लगाउनु परेको छ। लक्षित समूहभन्दा बाहेकका पहुँचवालालाई खोप वितरण गर्दा यो अभियान झनै अस्तव्यस्त बन्न पुगेको छ, जसले हाम्रो वितरण प्रणाली र व्यवस्थापकीय क्षमताको हकीकत छर्लङ्ग पारेको छ। चिनिया राजदूतले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर थप 16 लाख डोज भेरोसेल खोप उपहार स्वरूप दिने प्रतिबद्धता जनाइन्। चीनले यसअघि 18 लाख डोज अनुदानमा दिइसकेको छ। यसबाहेक सरकारले चीनबाटै 40 लाख मात्र खोप किनेको छ। त्यसमध्ये असार 25 मा 8 लाख आइसकेको छ भने बाँकी खोप पनि चरणबद्ध रूपमा आउँदैछ। चीनले नेपालमा खोप अभाव हुन नदिने वचन समेत दिएको छ, तर शनिबार काठमाडौँमा अभाव देखाएर खोप अभियान नै रोकियो। जबकि यसअघि नै सार्वजनिक सूचना मार्फत लक्षित समूहलाई विभिन्न अस्पताल र खोप केन्द्रमा जान भनिएको थियो। स्वास्थ्य मन्त्रालयले शनिबार दिउँसोसम्मको तथ्याङ्क अनुसार 24,14,000 डोजभन्दा बढी लगाइएको छैन। यसअनुसार 3,80,000 भन्दा बढी मात्रा मौजदात हुनुपर्ने देखिन्छ। खोप अभियानहरू निरन्तर अगाडि बढ्दै जाने हुन्छ, तर खोप उपलब्ध गराउँदा स्थानीय रूपमा भएको भण्डारण, खोप स्थानीय रूपमा रहेको व्यवस्थापन, त्यहाँ सबै कुराहरूलाई हेरेर खोपको सङ्ख्या निर्धारण गर्दै गएको हुन्छ। लक्षित वर्ग अनुसार खोप लगाइदिने कुराहरूमा सहजीकरण हुन सक्यो, त्यो व्यवस्थापन गर्ने गरी हामी सर्वसाधारणले बुझिदिन सक्यौँ भने हामी गएर लाइन बसेर फर्किनुपर्ने अवस्थाहरू हुँदैन। चीनबाट खरिद गरिएको पहिलो खेप आएपछि 55 वर्षमाथिको उमेर समूह र अरू लक्षित समूहलाई विभिन्न अस्पतालले असार 30 देखि खोप लगाउन थालेका थिए, तर लक्षित समूहले कुनै दिन पनि सहजै खोप पाएनन्। लाइनमा 7-7 घण्टासम्म बस्नु पर्यो। सामाजिक दूरी कतै पनि पालना हुन सकेन। वीर अस्पतालमा त शुक्रबार नाराबाजी नै भयो, जबकि यसअघि अनलाइनमा नाम दर्ता गराएर त्यसको कुनै उपयोग गरिएको छैन। खोप स्थलको अस्तव्यस्तताका कारण शुक्रबार प्रधानमन्त्री देउवाले मुख्य सचिव र स्वास्थ्य सचिवलाई बोलाएर निर्देशन दिनु पर्यो। प्रधानमन्त्रीले केन्द्र बढाएर खोप लगाउन भनेकै भोलिपल्ट अभियान रोकिनुले हाम्रो वितरण प्रणाली कति कमजोर र अस्तव्यस्त छ भन्ने देखाउँछ। हामी कहीँ न कहीँ व्यवस्थापनमा यसलाई चुकेको जस्तो लाग्दछ। कहीँ न कहीँ व्यवस्थापनमा चुकेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यसलाई व्यवस्थित तरिकाले प्राथमिकता परेको लक्षित वर्गलाई अथवा उमेर समूहलाई चाहिँ हामीले व्यवस्थित तरिका लगाउँदै गयो भने चाहिँ बिस्तारै सबैले समयक्रम अनुसार चाहिँ पाउन सक्दछ भन्ने चाहिँ मलाई लाग्दछ। र सँगसँगै चाहिँ खोप पनि निरन्तर रूपमा चाहिँ हामीले कसरी हुन्छ ल्याउन सक्यो भने आगामी दिनहरूमा चाहिँ यस्तो
छिटो अचानक भनौँ योजना बिना एकदमै अनएक्सपेक्टेडली अस्वाभाविक रूपमा चाहिँ भ्याक्सिन चाहिँ सकिने यस्तो जुन अवस्था छ त्यो चाहिँ नहोला भन्ने मलाई लाग्दछ। भेरोसेल बाहेक अमेरिकी जोन्सन एन्ड जोन्सनको 15,30,000 डोजभन्दा बढी खोप मौजदात छ, जुन एक खोप लगाए पुग्छ। त्यस्तै चीनबाट थप आउँदैछ। यसअघि खोप्नै नपाएर सङ्कट बेहोर्नु पर्यो। अहिले हुँदा पनि सुव्यवस्थित रूपमा वितरण गर्न नसकेर अभियान नै रोक्नुपर्ने सम्मको गैर जिम्मेवारीपन देखाइएको छ। अरू काम थाँती राखेर समेत सम्पूर्ण शक्ति खोप अभियानमा केन्द्रित गर्नुपर्ने बेला देखाएको हेलचेक्राइले भोलि महामारीको अर्को लहरबाट अकल्पनीय क्षति हुन सक्नेछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। पछिल्लो 24 घण्टामा 1310 जनामा कोभिड पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 6,858 जनाको PCR परीक्षण गर्दा 19% सङ्क्रमण पुष्टि भएको हो। आज काठमाडौँ उपत्यकामा मात्र 428 सङ्क्रमित थपिएका छन्। यस्तै सुनसरीमा थप 125, मोरङमा 115, कास्कीमा 101 जनामा कोभिड देखिएको छ। कोभिडका बिरामी मध्ये पछिल्लो 24 घण्टामा 21 जनाको मृत्यु भएको छ। यस्तै 583 जनाको आइसियु र 176 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज 2164 जना सङ्क्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। इन्धनमा चर्को मूल्य तिर्न बाध्य सवारी धनीलाई कर बढाएर थप निचोर्न लागि छ। बागमती प्रदेश सरकारले निजी तथा सार्वजनिक सवारीको वार्षिक कर भोलिदेखि 9,000 रुपियाँसम्म बढाएर असुल्न लागेको हो। गत आर्थिक वर्ष 2500 देखि 2900 सीसीसम्मका कार, जीप, भ्यान र माइक्रोबसका लागि वार्षिक सवारी कर 41,000 रुपियाँ थियो। अब तिनले 50,000 रुपियाँ तिर्नुपर्छ। बागमती प्रदेश सरकारले आर्थिक विधेयक मार्फत वार्षिक सरकारी कर बढाएर 65,000 रुपियाँसम्म पुर्याएको छ। त्यसअनुसार 1,000 सीसीसम्मका निजी सवारी साधनका लागि वार्षिक कर 21,000बाट 22,000, त्यसमाथि 1,500 सीसीसम्मका सवारी साधनका लागि 23,500बाट 25,000 रुपियाँ पुर्याइएको छ। मोटरसाइकल र स्कुटरको कर 3,000 देखि 30,000 रुपियाँसम्म तोकिएको छ। 125 सीसीसम्मका मोटरसाइकल धनीले अब 2800 को साटो 3,000 र त्यसभन्दा माथि 150 सीसीसम्मका मोटरसाइकल धनीले 5,000 रुपियाँ बुझाउनु पर्नेछ। भोलिबाटै यसको कार्यान्वयनको क्रममा जाँदाखेरि यो आर्थिक वर्ष 78-79 को लागि तिर्नुपर्ने नवीकरण, सवारी कर लगायत अन्य विविध रुट पर्मिट जुन दर रेटमा फरक आएको छ त्यो दर रेट अनुसारकै सवारी कर काटिन्छ। सवारी धनीले अहिले प्रति लिटर पेट्रोलमा 56 रुपियाँ र डिजलमा 49 रुपियाँ कर तिर्छन्। बागमती प्रदेश सरकारले गत आर्थिक वर्ष मात्र सवारी कर बापत 8 अर्ब रुपियाँभन्दा बढी उठाएको थियो। उसले गत वर्ष प्रदूषण कर बुझाउन ढिला गर्नेलाई 200% सम्म जरिवाना गराएको थियो। बागमती प्रदेशभित्र 16 लाखभन्दा बढी सवारी साधन गुड्छन्। ती सवारी साधन गुड्ने अधिकांश सडकमा खाल्टाखुल्टी पूर्ण, अरू सवारी मैत्री सुविधा बढाउनेतिर भने प्रदेश सरकारको ध्यान छैन। केवल कर बढाएर करदाताको ढाड सेक्ने भूमिकामा प्रदेश सरकार रमाइरहेको छ, जुन न्यायोचित देखिँदैन। यसले मध्यमवर्गीय उपभोक्ता परिवारलाई अत्यन्त नराम्रो प्रभाव पार्न सक्दछ। ढुवानीका कुराहरूमा सहयोगीका रूपमा प्रयोग गर्ने र भइरहेको अहिलेको आर्थिक अवस्थालाई माथि उठाउने जुन प्रयास गरिरहेका छन् ती चाहिँ वर्गमा यसले अत्यन्त नकारात्मक प्रभाव पार्दछ। सरकारले आफ्नो खर्च चलाउने कर उठाएरै हो, तर कोभिडले आम्दानी प्रभावित भएका बेला छुट र राहत दिनु त कता हो कता। उल्टै कर बढाएपछि सरकारले कसका लागि काम गरिरहेको छ भन्ने प्रश्न गर्न थालिएको छ। कान्तिपुर समाचारका लागि हेटौडाबाट बालकृष्ण अधिकारीका साथ सुमन पन्थ, काठमाडौँ। सरकारले सीमित उडान अनुमति दिँदा नियमित अन्तर्राष्ट्रिय उडानमा पनि यात्रुले चर्को भाडा तिर्नु परिरहेको छ। त्यसमाथि हवाई सेवा प्रदायक कम्पनीले सस्तो दरका टिकट लुकाएर मनपरी भाडा असुलिरहँदा नियमनकारी नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीले आँखा चिम्लिएर ठगीमा सहयोगी भूमिका खेलेका छन्। सामान्य अवस्थामा त्रिभुवन विमानस्थलबाट 35 भन्दा बढी गन्तव्यमा दैनिक 80 वटा भन्दा बढी उडान हुन्थ्यो। अहिले 30 भन्दा बढी उडान गर्न दिइएको छैन। सरकारी ध्वजावाहक नेपाल वायु सेवा निगमलाई सातामा 12 वटा मात्र उडान गर्न दिइएको छ, जबकि निजी क्षेत्रको हिमालय एयरलाइन्सले सातामा 14 उडान गरिरहेको छ। 12 एयरलाइन्सलाई 13 गन्तव्यमा उडानको अनुमति छ
प्राधिकरणले असार 21 पछि उडान थपेको भने पनि यात्रुले कतिपय गन्तव्यमा चार्टर्ड उडानमा जस्तै महँगो भाडा तिर्नु परिरहेको छ। एयरलाइन्सले सस्तो दरका टिकट प्रणालीमा नदेखाएर तथा सीमित ट्राभल एजेन्सीलाई मात्र टिकट बिक्री गर्न दिएर यात्रुलाई ठगिरहेका छन्। चार्टर्ड उडान पनि रोकिएको छैन। एयरलाइन्सको कोड हुन्छ, 3टा डिजिट भएकोलाई नर्मल फ्लाइट भन्ने गरिएको छ, 4वटा डिजिट भएकोलाई चार्टर फ्लाइट भन्ने गरिएको छ। अहिले पनि एयरलाइन्सहरूको 4वटा डिजिटमा बुकिङहरू छ भनेपछि त्यो हामीले बुझेको कुरा के भन्छ, चार्टर फ्लाइट हो। नियमित फ्लाइट चाहिँ 2टा गर्ने, अर्को चार्टर फ्लाइट 2टा थपेर चार्टरबाट बढी भाडा लिन पाइरहेछ भने उसले नियमित फ्लाइट किन गर्छ? अनि त्यो त नियामक निकायले त्यो कुरा हेर्नु पर्यो नि, चार्टर किन दिने भन्ने कुरा त्यो रोक्नु पर्यो नि। सामान्य अवस्थामा काठमाडौँबाट साउदी अरेबियाको भाडा 30,000 रुपियाँ थियो। अहिले यात्रुले हवाई भाडा र क्वारेन्टिनका नाममा ट्राभल एजेन्सीलाई 1,65,000 रुपियाँ बुझाइरहेका छन्। क्वारेन्टिन खर्च कति हो खुलाउने गरिएको छैन। काठमाडौँबाट जापान जाने यात्रुले कतार एयरवेजलाई 1,55,000 रुपियाँ तिर्नु परिरहेको छ, जबकि सामान्य अवस्थामा दुईतर्फी भाडा 80,000 रुपियाँ मात्र थियो। नेपाल वायुसेवा निगमले नारितामा उडान नगरेकाले कतार एयरवेजले यात्रुलाई दोहा हुँदै लाने भनिएको छ। नेपालमा मनपरी भाडा असुलिरहेका एयरलाइन्सले भारतबाट युरोप र अमेरिकाका गन्तव्यमा जाँदा लिने भाडा भने बढाएका छैनन्। यसको अर्थ यात्रुमाथि ठगीमा नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणका अधिकारीकै मिलेमतो त छैन भन्ने प्रश्न उठेको छ। अब हाम्रो क्यानले भन्दा पनि अब सम्बन्धित चाहिँ एयरलाइन्सले यसमा बुझ्नुपर्ने कुरा हो। उहाँहरूले चाहिँ अब कम्तीमा उहाँहरूको सेल गर्दाखेरि सबैलाई उहाँहरूले चाहिँ दिनुपर्ने हुन्छ। रेगुलेटरी पार्टबाट हामीले टिकटमा किन महँगो भयो, पर्यटन मन्त्रालयले विशेष गरी किन महँगो भयो भन्ने छानबिन भइरहेछ। तर कसलाई कुन एजेन्सीलाई दिने कुनलाई नदिने त्यो एयरलाइन्सको आफ्नो चाहिँ अधिकारको कुरो हो। प्राधिकरण मनोमानी भाडा असुलीमा संलग्नलाई कारबाही गर्नुको साटो छानबिन समितिमै अल्झिनुले मिलेमतोको आशंकामा बल पुगेको छ। त्यस्तै उडान संख्यामा भएको चलखेललाई पनि स्वाभाविक मानिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ। केन्द्रीय गठबन्धन अनुसार नेकपा माओवादी केन्द्र प्रदेश 2 को मन्त्री परिषदमा सहभागी भएको छ। नवनियुक्त आन्तरिक मामिला मन्त्री भरत प्रसाद शाहलाई प्रदेश प्रमुख राजेश झाले, राज्य मन्त्री रुबी कर्णलाई मुख्यमन्त्री लालबाबु राउतले शपथ गराएका हुन्। माओवादीलाई सरकारमा समेट्न जसपा अध्यक्ष उपेन्द्र यादवको निर्देशनमा मन्त्री ज्ञानेन्द्र यादव र राज्य मन्त्री सरोज सिंह कुशवाहाले राजीनामा दिएका थिए। त्यसको 6 घण्टा नबित्दै माओवादीबाट 2 जनाले नियुक्ति पाएका छन्। प्रदेश 2 मा जसपाको पूर्ण बहुमत रहे पनि केन्द्रीय नेतृत्वको खिचलोका कारण महन्त ठाकुर पक्षका 1 मन्त्री र 3 राज्य मन्त्रीलाई मुख्यमन्त्री राउतले बर्खास्त गरी गत जेठ 26 मा कांग्रेसबाट 3 जनालाई मन्त्री बनाएका थिए। माओवादी सरकारमा सामेल भएपछि प्रदेश 2 मा अहिले एमाले मात्र प्रतिपक्षमा रहेको छ। नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवादकै कारण भदौमा तय भएको 14औं महाधिवेशनको तालिका प्रभावित भएको छ। छानबिन समितिले क्रियाशील सदस्यहरूको नाम टुङ्गो लगाउन नसक्दा तालिका प्रभावित भएको हो। कांग्रेस क्रियाशील सदस्य छानबिन समितिले असार मसान्तसम्म सदस्यहरूको नामावली पार्टीमा बुझाइसक्नुपर्ने थियो, तर अझै क्रियाशील सदस्यको निवेदन छानबिन गरिरहेको छ। सप्तरी र बारा जिल्लामा 16,000 क्रियाशील सदस्यको विवाद यथावत छ। त्यस्तै सुनसरी, धनुषा, सिराहा, सर्लाही, सिन्धुपाल्चोक, रसुवा लगायत जिल्लाका 100 वडामा झण्डै 30,000 सदस्यको विवाद पनि छानबिनकै क्रममा छ। जनवर्गीय संगठनमा पनि सदस्यताको विवाद जिउका तिउ छ। विवादका कारण झण्डै 1 लाख क्रियाशील सदस्यका निवेदक 14औं महाधिवेशनमा सहभागी बन्न नपाउने भएका छन्। यो विवाद लम्बिँदै गए साउन 12 गतेबाट हुने वडाको अधिवेशन प्रभावित हुनेछन्। त्यस्तै गाउँ, नगर, प्रदेश निर्वाचन क्षेत्र हुँदै जिल्ला अधिवेशनसम्मै चाप पर्नेछ। केही क्षेत्रहरू स्थगित भएको छ र 100 को हाराहारीमा वडाहरू स्थगित हुने स्थितिमा छ। अब यसलाई चाहिँ हामीले 100% टुङ्ग्याएको स्थिति छैन। कतिपय क्षेत्रहरूमा केही वडाहरू अहिले पनि सहमति गर्न सकिन्छ कि भनेर हामीले प्रयास गरिरहेका छौँ।
काङ्ग्रेसको विधान अनुसार पार्टीको महाधिवेशन सम्पन्न हुनुभन्दा 1 वर्ष अघि नै क्रियाशील सदस्यको नामावली प्रकाशित गर्नुपर्ने हुन्छ। तर अन्तिम समयमा सदस्यता वितरण गर्दा विधि विधान र प्रक्रिया मिच्ने परिपाटीले पनि समस्या झन जटिल बन्ने गरेको छ। यो सबैभन्दा ठुलो जटिलता र समस्या थपिएको कारण नै अधिवेशनको मुखमा आएर तपाईलाई चाहिँ के छ भने यो हामीले सदस्यता वितरण जुन गर्दैछौँ यो नै हाम्रो जटिलताको चाहिँ एउटा प्रमुख कारण बनेको हो। र अब यसमा तपाईलाई चाहिँ के छ भनेदेखि अब अहिले सदस्यता भन्दा पनि मतदाता निर्माण गर्ने जुन होड बनेको छ यो चाहिँ अहिले सबभन्दा यो जटिलता चाहिँ यसले बढाएको। भदौ 16 देखि 19 सम्म महाधिवेशन गर्ने तयारी गरिरहेको काङ्ग्रेसले यसपटक क्रियाशील सदस्यता दोब्बर पारेर 9 लाख पुर्याउने भनेको छ। तर झन्डै 1 लाख निवेदन टुङ्गो लगाउन नसक्दा उनीहरू एकातिर महाधिवेशन बाहिरै बस्नुपर्ने छ भने अर्कोतिर महाधिवेशनको कार्यतालिका नै प्रभावित हुन पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ पर्वतराज घिमिरे, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको असंवैधानिक कदमको विरुद्ध कानुनी लडाईँपछि सत्तारोहण गरेका प्रधानमन्त्री शेरबहादुर देउवालाई दुई छिमेकी भारत र चीनका साथै मित्र राष्ट्र समकक्षीबाट बधाईका कुनै सन्देश आएको छैन। राजदूत तहबाट मात्रै औपचारिकता देखाइनुले नेपाल ती राष्ट्रहरूको प्राथमिकतामा नपरेको त होइन? कांग्रेस सभापति शेरबहादुर देउवा 2074 मा चौथो पटक प्रधानमन्त्री हुँदा भारतीय समकक्षी नरेन्द्र मोदीले फोन गरेर बधाई दिएका थिए। सामाजिक सञ्जाल मार्फत पनि मोदीले नेपाल भारतको सम्बन्धको व्याख्या गर्दै बधाई दिएका थिए। तर यसपटक मोदीले न त फोन गरे न त बधाई सन्देश नै पठाए। नेपाल स्थित भारतीय राजदूत विनय मोहन क्वात्राले देउवा निवास बुढानीलकण्ठ पुगेर बधाई दिए। उता उत्तरी छिमेकी चीनबाट पनि उच्च राजनीतिक तहबाट कुनै प्रतिक्रिया देखिएको छैन। देउवा प्रधानमन्त्री भएको चौथो दिन बल्ल चिनिया राजदूत हो यान्सीले सिंहदरबारमा भेटेर बधाई दिइन्। यद्यपि चीनले त्यस अवसरमा 16 लाख मात्रा खोप उपहारको पनि घोषणा गरी नेपाली जनताको जीवन रक्षाका लागि सहयोग गर्न सधैँ तत्पर रहेको सन्देश दिइन्। देउवाको सत्तारोहणमा सबैभन्दा पहिला खुसी व्यक्त गर्ने भने अमेरिका थियो। देउवाले शपथ लिएको 20 मिनेटमै नेपाल स्थित अमेरिकी राजदूत रेन्डी बेरीले सामाजिक सञ्जालमा बधाई दिएका थिए भने बिहिबार आफै भेट्न बुढानीलकण्ठ पुगेका थिए। अमेरिकाबाट पनि त्योभन्दा माथिल्लो तहबाट भने प्रतिक्रिया प्राप्त भएको छैन। विषम परिस्थितिमा देउवा प्रधानमन्त्री भएकाले परिपक्व अवस्था नभई प्रतिक्रिया नआएको हुन सक्ने परराष्ट्र मामिला जानकारको ठम्याइ छ। यो भित्र आउँछ, कसैले स्वेच्छाचारिताले दिन्छ, आफ्नो स्वेच्छाले दिन्छ, आफ्नो भनौँ न आफ्नो भोलन्टरी कसैले पठाउँछ इत्यादि गरेर उसको मूल्याङ्कनमा अब किन कूटनीतिमा त्यो पनि हुन्छ। जस्तो अहिले उहाँको यो अवस्था छ, कसैको कूटनीतिक मूल्याङ्कन यहाँको राजदूतको रिपोर्टहरू हुनसक्छ, राजदूतहरूले पाएका भनौँ न आफ्नो मूल्याङ्कन हुनसक्छ, त्यो मूल्याङ्कन उहाँको त यो कन्टिन्यू हुनसक्छ। त्यस कारणले किन न अगाडिमै अवस्थामा हामीले अहिलेदेखि नै चाहिँ सम्बन्ध सहयोगलाई एउटा मित्रतालाई प्रगाढ बनाउँदै जाने भन्ने पनि हुन्छ। अब कति बेला होइन वेट एन्ड सी भन्ने पनि हुन्छ। त्यसकारण त्यसलाई चाहिँ योलाई बेन्चमार्क यो डेडलाइनलाई मान्नु हुँदैन। सरकारले पूर्णता नपाएको र संसदबाट विश्वासको मत प्राप्त नहुन्जेल स्थिरतामै प्रश्न रहेकाले पनि छिमेकी तथा मित्र राष्ट्रले प्रतिक्रियामा हतार नगरेको हुन सक्ने एक थरीको भनाइ छ भने अन्तर्राष्ट्रिय मञ्चमा नेपालको व्यक्तित्व संकुचित हुँदै गएको अर्थमा पनि बुझ्न सकिने अर्को थरी मत छ। भर्खरै सरकार परिवर्तन भएको छ, अब चाहिने त्यहाँ विभिन्न पार्लियामेन्ट्री प्रोसेसहरू छन्, त्यो कम्प्लिट गर्नुपर्ने एउटा त्यो पाटो छँदैछ। अर्को पाटो भनेको तपाईँले जायज कुरा निकाल्नु भएको के हो भनेदेखि हो अहिले हाम्रो चाहिँ केही हिसाबले कूटनीति चाहिने अलिकता तपाईँको यही उदाहरण देखियो नि के भनेदेखि मैले त बारम्बार भन्ने गरेको हो, यदि हाम्रो कूटनीति भ्याक्सिन कूटनीति प्रभावकारी हुन्थ्यो हो भने के भनेदेखि चीनले 500 मिलियन तपाईँको भ्याक्सिन संसारभरि दिइसकेका छ भन्दाखेरि केही बढी भ्याक्सिन चीनले हामीलाई दिनलाई मलाई लाग्छ त्यत्रो ठुलो कुरा थिएन। त्यसो हुनाले केही चाहिने कूटनीतिमा हाम्रो सञ्चालनमा केही समस्याहरू छन्।
अमेरिका नेपालको अस्थिर राजनीतिले गिजोलिएको एमसीसीलाई संसदबाट पारित गर्ने र लागू गर्ने अनुकूल राजनीतिक वातावरणको पर्खाइमा छ। देउवाले त्यो वातावरण मिलाउने अपेक्षा अमेरिकासँग हुन सक्छ। अर्कोतर्फ चीनको महत्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI-मा नेपालले हस्ताक्षर गरे पनि कार्यान्वयनले गति लिएको छैन। एमसीसी र BRI-को रस्साकसी त छँदैछ, त्यसमाथि भारतको ओली सरकारसँग उतार चढावपूर्ण सम्बन्धकै बीच सत्ता हेराफेरी भएकाले सबै शक्ति राष्ट्र पर्ख र हेरकै नीतिमा रहेको बुझ्न सकिन्छ। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। पुनर्स्थापित प्रतिनिधि सभाको अधिवेशन सुरु हुनु एक दिन अघि जसपा अध्यक्ष महन्त ठाकुर पक्षका 4 सांसद अर्का अध्यक्ष उपेन्द्र यादवको पक्षमा खुलेका छन्। यादवले आज पार्टी कार्यालय बालकुमारीमा बोलाएको संसदीय दलको बैठकमा ठाकुर पक्षका प्रमोद शाह, अमृता अग्रहरी, रानी मण्डल र नरमाया ढकाल सहभागी भएका हुन्। उनीहरू 4 जना पूर्व राजपाका हुन्। सांसद शाहले ठाकुर पक्षका थप 2 सांसद पनि केही दिनमै यादव पक्षमा खुल्ने दावी गरे। यसअघि यादव पक्षका 12 सांसद मात्रै थिए। पुनर्स्थापित प्रतिनिधि सभाको बैठककै अघिल्लो दिन पारी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर लगायत नेतासँग छलफल गरेका छन्। ओलीले सत्ताबाट बाहिरिएपछि जसपाका नेतालाई आज बालकोट स्थित निवासमै बोलाएर छलफल गरेका हुन्। ठाकुरसँगै राजेन्द्र महतो, शरद सिंह भण्डारी र अनिल झा पनि बालकोट पुगेका थिए। उनीहरू बीच संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल भएको थियो। ओलीसँगको छलफलपछि ठाकुर पक्षको कार्यकारिणी समितिको बैठक बसेको थियो। ठाकुर पक्षले पार्टीको आधिकारिकताका विषयमा निर्वाचन आयोगले निर्णय गरेपछि मात्र सरकारलाई विश्वासको मत दिने नदिने विषयमा निष्कर्ष पुग्ने बताएको छ। अब त्यो एउटा टुङ्गो लागेपछि अनि चाहिँ काम गर्न पनि अलिकति सहज हुने वातावरण हुन्छ। अहिले यहाँले भने जस्तै पनि यो निर्वाचन आयोगको निर्णयले चाहिँ यो सबै घटनाक्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। जसपाको आधिकारिकता विवादमा आयोगले भोलिदेखि सुनवाई गर्दैछ। नेकपा एमालेको विघटित कार्यदलका नेताले पार्टी एकताका लागि छलफललाई निरन्तरता दिएका छन्। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपाल पक्षका नेताले आज संसदीय दलको कार्यालयमा छलफल गरेका हुन्। पार्टीले 10 बुँदे सहमतिलाई अनुमोदन गरिसकेकाले त्यसैमा टेकेर अघि बढ्नुपर्नेमा संस्थापन पक्षले जोड दिएको छ। नेपाल पक्षका नेताले भने 10 बुँदे सहमति एकताको आधार भए पनि त्यसको कार्यान्वयन अघि अध्यक्ष ओलीले नेपालसँग छलफल गर्नुपर्ने शर्त राखेका छन्। नेकपा एमाले एकताबद्ध हुँदा त्यसले देशको कम्युनिस्ट आन्दोलनको साथसाथै लोकतान्त्रिक आन्दोलनलाई अनि संविधानलाई पनि त्यसले सबल बनाउँछ। यही विश्वासका साथ त्यसमा हामी छलफलमा जुटेका थियौँ। छलफलको निष्कर्ष त्यो 10 बुँदे सहमतिलाई कार्यान्वयन गर्दै अगाडि बढाउँ भन्ने निष्कर्षमा पुगेका छौँ। हामी यही रूपमा अगाडि बढिरहन्छौँ। यो कुनै बैठक होइन। नेकपा एमालेलाई एकताबद्ध गर्न आम पार्टी पङ्क्ति चिन्तित छ। आम पार्टी पङ्क्तिको चिन्ता र सरकारसँग जोडिएर हामी स्थायी कमिटीका केही सदस्यहरू अनौपचारिक भेटघाट गरेका हौँ। भावी दिनमा 10 बुँदे सहमतिलाई आधार बनाएर कसरी पार्टी एकतालाई जोगाउने, यो सन्दर्भमा हामीले कसरी जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्ने भन्ने सन्दर्भमै हाम्रो चासो त्यो सरकारसँग जोडेर हामीले अनौपचारिक भेटघाट गरेका हौँ। नेपाल पक्षले बैठक रोक्न माग गरे पनि अध्यक्ष ओलीले आइतबार स्थायी समिति र सोमबार केन्द्रीय समितिको बैठक बोलाएका छन्। नेपाल पक्षको अनुपस्थितिमै शुक्रबार बसेको स्थायी समिति बैठकले 10 बुँदे सहमतिको प्रस्ताव अनुमोदन गरेको थियो। सर्वोच्च अदालतको फैसलाले एमाले सरकार विस्थापित भएपछि ओली र नेपालको दूरी झन बढेको छ। आयमूलक तालिम मार्फत 1 वर्षमा 43,000 युवालाई आत्मनिर्भर बनाउने लक्ष्यसहित शिक्षा मन्त्रालयले अघि बढाएको सिप विकास कार्यक्रम अलपत्र परेको छ। कोरोना महामारीका कारण अघिल्लो वर्ष पनि प्रभावकारी हुन नसकेको झण्डै 1.5 अर्ब रुपियाँको कार्यक्रम यसपालि त सुरु नै हुन सकेको छैन।
विपन्न एकल महिला तथा अपाङ्गता भएकाहरूको सिप विकास गरी जीवनस्तर उकास्ने र बेरोजगारी हटाउने उद्देश्यले शिक्षा मन्त्रालयले व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि कार्यक्रम सञ्चालन गर्न थालेको 4 वर्ष भयो। हरेक वर्ष 43,000 युवालाई सिपमूलक तालिम दिई आत्मनिर्भर बनाउने लक्ष्य भए पनि गत वर्षको प्रभावकारी कार्यान्वयन गरिएन। यसको मुख्य कारण कोरोना महामारी भनिएको छ। यस वर्ष त झन् सिलाइ, हाउस वायरिङ, प्लम्बिङ, ब्युटिसियन, हस्तकला, सिकर्मी, दकर्मी, मन्तेश्वरी, कुक लगायत 40 प्रकारका 3 महिने तालिमका लागि संस्था छनौट भए पनि गत पुसमा सञ्चालन हुनुपर्ने कार्यक्रम अहिलेसम्म अल्पत्र छ। यो आर्थिक वर्षमा झन्डै 43,000 सहभागीहरूको तालिम सञ्चालन गर्नको लागि हामीले संस्था छनौटको प्रक्रिया अगाडि बढाउनुपर्छ। संस्था हामीले बिडिङको माध्यमबाट छनौट गर्छौँ। त्यो चाहिँ पब्लिक सार्वजनिक चाहिँ खरिदको प्रक्रियाबाट हामी अगाडि बढ्छौँ। त्यो खरिदको प्रक्रियामा संस्था छनौट गर्नको लागि हामीले सुरुमा आशयपत्र माग गर्नुपर्छ। प्रभावित पक्कै भयो, किनभने हामीले साउनमै भदौमै हामीले चाहिँ जुन आशयपत्र मागदेखिका कुराहरू गर्न पर्थ्यो त्यो अघिल्लै आर्थिक वर्षको कार्यक्रमहरू स्थगन भएर बसेको हुनाले हामीले त्यो सुरुवात नगरिकन नयाँ सुरुवात गर्न अलि जटिल भयो, अलि सान्दर्भिक पनि भएन। शिक्षा मन्त्रालयले सिप विकास तालिमका नाममा हरेक वर्ष 1 अर्ब 40 करोड रुपियाँ भन्दा बढी खर्च गर्दै आएको छ। हुन त यही कार्यक्रम प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले 3 दशकभन्दा अघिदेखि चलाइरहेको छ। एउटै मन्त्रालय अन्तर्गत 2 निकायले उस्तै कार्यक्रम सञ्चालन गर्दा प्रभावकारिता बढ्नुको साथो झन् दोहोरोपन भएको छ। कहाँ चाहिँ आवश्यकता हो त त्यहाँ चाहिँ हाम्रो कार्यक्रम नपुगेको हो हैन। अब अनावश्यक ठाउँमा एउटै मान्छेले 2 पटक 3 पटक 4 पटक चाहिँ यो प्राविधिक शिक्षा व्यवसाय तालिमहरू लिएको देखिन्छ भने कतिपय यस्ता ठाउँहरू छन् हामी छलफल गर्न सक्छौँ। तथ्याङ्कहरू छन् जहाँ चाहिँ मानिसहरूले बिना शिक्षा बिना तालिम एकदमै जटिल खालको उद्योग धन्दाहरूमा काम गरेको स्थिति छ। त्यस कारणले हामी के भन्ने यसलाई योजना अनुसारको चाहिँ कार्यान्वयन जहाँ आवश्यकता हो त्यो आवश्यकता पत्ता लगाउन नसक्नु र त्यहाँ पुर्याउन नसक्नु चाहिँ हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो। विश्व बैंकको सहयोगमा सञ्चालित 5 वर्षे कार्यक्रममा 6 अर्ब रुपियाँ भन्दा बढी खर्च गरिनेछ। तर अहिलेसम्मको अवस्था हेर्दा लगानी अनुसारको उपलब्धि देखिएको छैन। अझ कोरोना महामारी र आर्थिक शिथिलताका बेला रोजगारी सृजना हुन सक्ने यस्ता कार्यक्रम प्रभावकारी बनाउन जुट्नुपर्नेमा बहाना बनाउने प्रवृत्ति देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, यातायातको अचाक्ली भाडा वृद्धिमा सबै राजनैतिक दल किन तैचुप मैचुप भएका होलान्? ए स्वाभाविक ठानेर, बी उपभोक्ताको मर्कामा व्यवस्था र सी व्यवसायीको प्रभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए स्वाभाविक ठानेरमा 70%, बी उपभोक्ताको मर्कामा व्यवस्थामा 28% र सी व्यवसायीको प्रभावमा 55% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, आयमूलक तालिम र रोजगारी सृजना सम्बन्धी परियोजना अल्पत्र पर्नुमा कसलाई दोषी देख्नुहुन्छ? ए राजनैतिक नेतृत्व, बी कर्मचारी तन्त्र र सी दातृक निकाय। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मौसम पूर्वानुमान महाशाखाले देशका अधिकांश स्थानमा केही दिन भारी वर्षा हुने सम्भावना औल्याएको छ। महाशाखाले देशभर मनसुनी वायुको प्रभाव रहेकाले 3 दिनसम्म लगातार पानी पर्ने पनि बताएको छ। उसका अनुसार प्रदेश 1, 2, बागमती र गण्डकीका अधिकांश स्थानमा भारी वर्षाको सम्भावना छ। अन्य स्थानमा सामान्यदेखि मध्यम वर्षा हुने आकलन छ। महाशाखाले महाकाली, कडाली, भेरी, सेती, कोशी, सुनकोशी, भोटेकोशी, तामाकोशी लगायतका नदीमा पानीको बहाव बढ्ने र जल सतहले सतर्कताको हद पार गर्ने भएकाले सचेत हुन भनेको छ। के पनि फेरि पर्ने अलिकति झरी टाइपको हेर्दाखेरि मध्यम खालको वर्षा जस्तो देखिन्छ, तर लामो समयसम्म परिसकेपछि त्यसले भारी वर्षाको रूप लिन्छ। पानी धेरै जमिनले सोच्न नसक्ने भइसकेपछि
अब खोला नालामा पनि अलिकति बढ्ने, लामो समयसम्म परिसकेपछि अब सामान्य खालकै वर्षा भए पनि पहिरो जान सक्ने, बाटाघाटा रोडहरू चाहिँ अलिकति पुरिन सक्ने, जोखिम बढ्न सक्ने देखिन्छ। वर्षाका कारण अहिले अरनिको मध्य पहाडी, सिद्धार्थ लगायत 14वटा राजमार्ग अवरुद्ध छन्। त्यस्तै 67वटा राजमार्ग एकतर्फी मात्र सञ्चालनमा छन्। अब जनताको आवाज। हामीले रूपन्देहीको भैरवाका समाज सेवामा लागेका गृहिणीलाई सोधेका छौँ। समाज सेवाको काम गर्दा घर परिवार र समाजबाट के कस्ता व्यवधान झेल्नुपर्छ? जनताको आवाज। किन गयो, के गर्यो, कहाँ गयो भन्ने कुरा धेरै कुरा आउँछ। अब घरबाटै सपोर्ट भयो भने त बाहिर पनि राम्रो हुन्छ। रिक्वेस्ट गरेपछि सबैले सपोर्ट गर्नको लागि तयारी मिल्छ। हामीले गरिदिनुहुन्छ, बस गएर आफ्नो कुरा मिलाउन पर्छ। अझै पनि समाजमा मानिसहरूले पुरुषलाई बढी विश्वास गर्छ। कुनै एउटा डिसिजन मेकिङ होस्, एउटा कुनै तपाईँको संस्थाको अध्यक्ष पदको लागि किन नहोस्, घर गृहिणीको काम आफ्नो जिम्मेवारी भ्याएर बाहिर निस्कनु भनेको एउटा सङ्घर्ष नै हो। सबैभन्दा जरुरी छ हाम्रो परिवारको सहयोग, अरू टाइम म्यानेजमेन्ट। यो दुईटा चिज हेरेपछि यो धेरै गाह्रो हुँदैन। आर्थिक, मानसिक र शारीरिक सबै बोझले गर्दा उनीहरू बाहिर फिल्डमा गएर आफूले सोचे जस्तो चाहिँ कार्य गर्न सक्दैनन्। म्यानेज गर्न त गर्नुपर्छ, म्यानेज टाइम आफै निकाल्नै पर्छ। परिवारको सहयोग एकदम आवश्यकता हो। परिस्थितिजन्य चुनौतीहरू त हरेक क्षेत्रमा आइपर्छन्, तर ती चुनौतीहरूलाई हामीले पनि के त एउटा अवसरका रूपमा चाहिँ परिवर्तन गर्न जान्नुपर्छ र सक्नु पनि पर्छ। त्यो क्षमता हामीमा पनि हुनुपर्छ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शीर्ष डिभिजनको घरेलु लिगले देशको फुटबल स्तर देखाउँछ। नेपाली फुटबलमा भने लिग अझै स्थापित हुन सकेको छैन। क्लबले यसपालि खेलाडी अनुबन्धनमा अस्वस्थ प्रतिस्पर्धा गरे। उनीहरूले आफ्नो क्षमतालाई ख्यालै नगरी गत सिजनभन्दा दोब्बर रकम लगानी गर्दैछन्। यसबाट खेलाडी उत्साही भए पनि के क्लबले अर्को सिजन पनि यसरी नै लगानी गर्न सक्लान् भन्ने प्रश्न उब्जिएको छ। विश्वकप छनौट खेलमा राष्ट्रिय टिमबाट उत्कृष्ट प्रदर्शन गरेका मनिष डाँगी यसअघि 3 स्टार क्लबमा आबद्ध थिए। ए डिभिजन लिग खेलेको अनुभव नभएका उनलाई यसपालि मछिन्द्र क्लबले अनुबन्ध गर्यो। उसले सुनिल बललाई पनि 1.5 देखि 2 लाख रुपियाँमा अनुबन्ध गरेको भनिएको छ। च्यासल युथ क्लबले मोनाङ मर्स्यान्ती क्लबबाट खेल्दै आएका कमल श्रेष्ठलाई मासिक 1,20,000 रुपियाँ दिने गरी लिगका लागि अनुबन्ध गरेको छ। काठमाडौँ रेजर्सबाट नेपाल सुपर लिग खेलेका 2 विदेशी खेलाडीलाई एनआरटीले मासिक 2.5 लाखमा अनुबन्ध गर्यो। यी केही प्रतिनिधि उदाहरण हुन्। असोज 3बाट सुरु हुने ए डिभिजन लिगका लागि क्लबहरूले यसपालि गत सिजनको तुलनामा अधिकांश खेलाडीमा दोब्बर लगानी गरेका छन्। अब खेलाडीको चाहे तलब बढोस्, चाहे धेरै खर्च भए पनि हामीसँग अब अरू विकल्पै छैन क्या। किन नेपाल सरकारबाट हामीलाई आउने भने कोही मात्र छैन। हामीले पाउने भनेको एउटा स्पोन्सर, अनि यहाँ चाहिँ एन्फा, अनि यहाँ काठमाडौँ महानगरपालिका लगायत सानो तिनो हाम्रो स्पोन्सर चाहिँ हामी चाहिँ जम्मा गरेर चाहिँ खेल्ने हो। चुनौती धेरै छ। यसपालि त हाम्रो करिब 2.5 करोडको बजेट छ। हेर्नुहोस्, खेलाडीले मात्रै करिब उहाँले तलब खाने भनेको 1.5 करोड तलब खान्छ। लिगमा त खेलाडीहरू दसैँ जस्तो हुन्छ। खेलाडीहरूलाई कसले कति मनलाग्दो भाउ हाल्ने, 30,000 खेलाडीले 90,000 भनिदिने। यो क्लबलाई कहाँबाट एकचोटि त्यस्तो त्यो 300 टाइम्स पैसा कहाँबाट थाहा छैन। अब एकदम नर्मल रेट कति हो पनि थाहा हुँदैन, हाइएस्ट रेट कति नै थाहा हुँदैन। त्यही भएर अब हुन त क्लबले आफ्नो हिसाबले आफ्नो म्यानेज गर्ने कोसिस गर्छन्, हामी पनि त्यही कोसिस गर्छौँ। तर नहुने क्लबले कसरी गर्छ भने हामी चाहिँ जहिले सोध्छौँ कि त्यो कुरा। तर हुन त एकदमै कम्पिटिटिभ हुन्छ। के गर्नु, राम्रो खेलाडी जसलाई चाहिन्छ। लिग विगतका वर्ष 3 महिना सञ्चालन हुन्थ्यो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले यो सिजन 6 महिना सञ्चालन गर्ने भनेको छ। यसको मतलब क्लबलाई थप आर्थिक व्यवहार पर्नेछ। ठुला क्लबले खेलाडीको पारिश्रमिकमा मात्र 1.5 करोड रुपियाँ हाराहारी खर्च गर्दैछन्। अघिल्लो सिजन 1 करोड हाराहारीमा लिग सकाएका क्लबको यसपालि 2 करोडभन्दा बढी खर्च हुने भएको छ। तर एनएसएलले चाहिँ अलिकति स्यालेरी बिगादिए जस्तो पनि लाग्छ हैन। प्लस अहिले चाहिँ अब कम्पिटिसन भएको हुनाले चाहिँ अर्को दावेदार अब क्लबको नाम नभनौँ, कतिले चाहिँ अब एमएमसीमा खेल्ने खेलाडीहरू तान्नको लागि अब एमएमसीमा कति दिन्छ त्यो भन्दा अब 30,000 50,000 बढी दिन्छु भनेर पनि अब त्यसरी एप्रोच पनि गरेका छन्। केही ठुला क्लबको मुख्य आय स्रोत सटर भाडा हुन्। अधिकांश क्लबको आय स्रोत सीमित छ।
इन्फाले लिग तयारी खर्च स्वरूप 20 लाख रुपियाँ, क्लबले महानगरबाट 10 लाख रुपियाँ पाउँछन्। प्रायोजकबाट पाउने रकमको टुङ्गो हुँदैन, त्यसैले खेलाडी अनुबन्ध अहिलेको प्रतिस्पर्धालाई स्वाभाविक मानिएको छैन। भोलिको दिनमा चाहिँ अब क्लबहरूले अगुवाई गरेर क्लबहरूले चाहिँ अब अखिल नेपाल फुटबल सङ्घलाई यसमा मध्यस्थता गर्न पर्यो, यसमा चाहिँ नियमनकारी निकाय भएकोले नियमहरू बनाइदिनु पर्यो भनेर अनुरोध गरेमा चाहिँ अखिल नेपाल फुटबल सङ्घले पनि त्यस्तो कुराहरूमा पनि विचार गर्न सक्ने ठाउँ चाहिँ रहन्छ। लिग एक सिजन मात्र खेलेर हुँदैन, अर्को कुरा लिगलाई निरन्तरता दिन क्लब पनि टिक्नुपर्छ। खेलाडीमा लगानी बढाउन हौसिएका क्लबले भरपर्दा प्रायोजक खोजेर आफूलाई आर्थिक रूपमा मजबुत नबनाउने हो भने फुटबलको स्तर बढाउनु पर्ने लिग नै कमजोर नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटवालका साथ खेलकुद ब्युरोको रिपोर्ट। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।